डर लाग्यो ओए भाग्नु भयो यार खै त रेकर्ड भा नत्र अर्कोले ल ल हलाउन न हल्लाइदेऊ त ल के हो के म सबैभन्दा लास्टमा खेल्ने आइट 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 कस्तो बाङ्गो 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 केही हुँदैन यता आउँछ कि यो यतापट्टि मम्मी आउनु न गयो ब्याट्री लो भयो ला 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 कहाँ लड्छ बुवाले पिङ खेलेको भनेर हाल्नु भने सर यो इन्स्टामा स्टोरीमा आइदिनु अस्ति हात दुखेर पिङ खेलेर अलिकति यता साह्रै बुट्टा यो नानीले अलिकति यता साह्रै नै बुट्टा होइन कसरी खेल्छ यो कुरा बसा पहिला सुरु एउटा त भाग्यो ला